चाहन्छु एउटा कुकुर बाटोमा आउने एउटा भुसिया कुकुरले पनि हामीलाई लखटियो भने हामी भाग्दै भाग्दै जाने उनी हामीले लखट्दै जान्छ तर एकचोटि हेरौँ त ठिङ्गो उभिएर हामीले त्यस्तो हेऱ्यौँ भने त्यो कुकुरलाई मात्र होइन ठिङ्गो उभिएर हामीले एउटा बाघको आँखामा जुझाएर हेर्न सक्दै ताकत हामीलाई फेर्ने हामीले जित्छौँ त्यस कारणले गर्दा न हतियारले जित्छ न तरवारले जित्छ जित्छ त केवल आँख र साहसले जित्छ त्यस कारणले गर्दा म यहाँ उपस्थित हुनका सम्पूर्ण युवा साथीहरूलाई त्यो आँख त्यो हिम्मत र त्यो साहसलाई चाहिँ तपाईँ एकाग्र भएर अगाडि लाग्नको लागि मैले शुभकामना व्यक्त गर्न चाहन्छु आदरणीय महानुभावहरू विभिन्न कुराहरू मैले हिजो मात्र एमालेको घोषणा पत्र पल्टाएर त्यहाँ हेर्नुहोस् नेपालको अबको शासकीय स्वरूप कस्तो हुन्छ भन्ने बारेमा स्पष्टसँग खुलाइएको छैन आदरणीय विष्णु दाई हुनुहुन्छ यसको बारेमा उहाँले बताउनु होला यसको मतलब के हो त भन्दा केवल एउटा वाम गठबन्धन मात्रै होइन यो कम्युनिस्ट गठबन्धन हो यसको अर्थ के हो त तपाईँले जान्नुपर्छ चन्द्र भण्डारी दाईले आज संसद हार्दै गर्दा चन्द्र भण्डारी त एउटा मानेको सबैले मानेको नेता हुनुहुन्छ उहाँको केही जाँदैन तर आज चन्द्र भण्डारीले एउटा संसद हार्दै गर्दा नेपालमा हामीले प्रजातन्त्र रगतसँग साटेर ल्याएको त्यो प्रजातन्त्रले हार्छ त्यस कारणले गर्दा आज हामीले यो यो ठाउँमा चन्द्र भण्डारीले हार्नु भनेको प्रजातन्त्रले हार्नु हो म आग्रह गर्न चाहन्छु कुनै मिथ्या कुरा हामीले गरिरहेका छैनौँ एकचोटि इतिहास पल्टाएर हेर्नु अहिलेको चाहिँ यो अहिलेको यो तत्काल विषय भनेको वाम गठबन्धन छ जुन यो वाम गठबन्धन सबै हामीले एक भएर चिर्न पर्ने बाध्यता हाम्रोमा आफ्नो आएको छ आजले मानु हाम्रो नेताहरू मैले आग्रह गर्न चाहन्छु हाम्रो पार्टीमा अझै पनि युवालाई विश्वास गर्ने प्रचलन गर्दै गएको छ हामीलाई सधैँभरि युवाहरूले वर्तमानको भविष्यको कर्णधार भन्ने वर्तमानमा पाखाला गर्ने कोसिस गरेको छ म खबरदार गर्न चाहन्छु हामी वर्तमानको साझेदार र वर्तमानको हकदार पनि हो यो कुरा पनि यहाँहरूले मनन गर्नको लागि जरुरी छ म यो कुरा यहाँहरूको मालमा राख्न चाहन्छु युवा भएको जोस युवा भएको जाँगर चाहिँ हामीले यो समाज परिवर्तनमा लायो भने पक्कै पनि हामीले परिकल्पना गरेको समृद्ध समाज हामीले निर्माण गर्न सक्छौँ यसका लागि पनि मैले सबैलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु व्यक्तिगत रूपमा कुरा गर्दै गर्दा चन्द्र भण्डारी यस्तो मानिस हुनुहुन्छ जुन एउटा पार्टीको धरातलबाट माथि उठेर हाम्रो प्रदेश आन्दोलनको नेतृत्व गर्नुभयो आज मैले यो मञ्चमा उहाँको गुणगान गर्दै गर्दा धेरै कमी पर्ला म त्यस कारणले गर्दा समयको अभावका कारणले गर्दा आज यो लडाईँ चन्द्र भण्डारी र प्रदीप ज्ञानीको होइन यो लडाईँ विष्णु सुदर्शन बराल र पृथ्वी बोदाको होइन यो लडाईँ त काम गरेर काम नगर्नेहरूको बिचको लडाइँ हो यो लडाईँ त मान्छे मानेर मान्छे बचाउनेहरूको बिचको हो त्यो लडाईँ त परिवर्तन गर्ने हो र कुनै पुरातन सोच राखे अरूको बिचको लडाईँ भएका कारणले गर्दा म आग्रह गर्न चाहन्छु हिजो स्थानीय तहको निर्वाचनमा हामीले हार्यो केही भएको छैन हामीले एउटा कम जित्यौँ होला हाम्रो हिसाबमा एउटा कम पऱ्यो होला हामीले गाउँपालिका हार्दै गरेर एउटा गाउँपालिका हामी हारेर हामी दोस्रो पार्टी भयो होला तर माफ गर्नु होला आदरणीय महानुभावहरू यसरी चाहिँ अहिले फरक आकलन गर्न पाइँदैन आज हामीले हार्यौँ भने भोलिकन आज चन्द्र भण्डारी दाईले मञ्चमा मैले गाली गर्न पाएका छौँ हामीलाई प्रतिनिधिले हामीले भन्न पाएका छौँ दाई तपाईँले गरिदिनु भएन पृथ्वी दाईलाई हामीले भोलि भन्न पाइन्छ त्यस कारणले गर्दा आज हामीले हार्यौँ भने यो मुलुक कतातिर जान्छ भन्ने कुरा समयले बताउँछ त्यस कारणले गर्दा आदरणीय महानुभावहरू युवा साथीहरू थुप्रै युवा साथीहरू हुन्छ यो मुलुकमा प्रजातन्त्र हामीले गणतन्त्र भर्खर विवाह गरेको श्रीमतीलाई घरमा छोडेर भर्खर घरमा भएकी वृद्ध आमालाई घरमा छोडेर भर्खर जन्मिएको बाबुलाई घरमा छोडेर विदेशीको गुलाम गर्नको लागि होइन यही समाजमा बसेर समृद्ध समाज निर्माण गर्नको लागि सङ्कल्प गर्नुपर्ने बेला आएको छ त्यस कारणले गर्दा सम्पूर्ण महानुभावहरूलाई त्यतातिर लानुको लागि आग्रह गर्दै हामीले चाहिँ प्रदीप ज्ञान लास्टमा मैले एउटा कुरा भने प्रदीप ज्ञान कस्तो समाचार हेर्दै गर्दा उहाँले भन्नुभयो मैले चुनाव जितिसकेँ अब टिका लगाउन मात्र बाँकी छ भन्नुभयो हामी त भन्दैनौँ हामीलाई यही जनताले हो 64 सालमा निर्वाचन लडाएको पनि यही जनताले हो 70 सालमा हामीले जिताएको पनि यही जनताले हो जनता जनार्दन हो हामीले चाहिँ विजयको तिलक लगाउन सक्नुहुन्छ भने हामीले तपाईँले हराउन पनि सक्नुहुन्छ हामी तपाईँका माझमा काम गर्न आएका छौँ त्यो काम गर्ने माग्ने अधिकार चन्द्र भण्डारी छ किन जे उद्देश्य तपाईँले पठाउनु भएको छ त्यो पुरा गरेर आउनुभएको छ त्यस कारणले गर्दा फेरि काम गरेर बस्छ प्रदान गरेर भन्दै सबैलाई चाहिँ हार्दिक शुभकामना व्यक्त गर्दै यहाँबाट बिदा हुन चाहन्छु धन्यवाद जय नेपाल।